सबैलाई जो जयमसी सर्वप्रथम म माफी माग्न चाहन्छु म मा हल्का ढिला भएँ टेक्निकल प्रब्लमले गर्दाखेरि हुन्छ आजको लाइभ सेसन हामी सुरु गर्नेछौँ अनि सर्वप्रथम भाइ विशाललाई धेरै धन्यवाद कि मलाई यो प्लेटफर्म दिनुभयो यो समय हामी आज चाहिँ केही उत्साहको वचन हामी हेर्नेछौँ भाइले भन्नुभएको थियो वर्सिप सङ्ग्सहरू अथवा अरू कुनै जे पनि हामीले देखाउनु मिल्छ आफ्नो ट्यालेन्टहरू पनि भन्नुभएको थियो एस uh, मसेस एस वेलकम भन्नुभएको छ थ्याङ्क यू uh, जयमसी अमरदीप खालिङले जयमसी भन्नुभएको छ भन्दै <laughs> हुनुहुन्थ्यो विशाल भाइले अनि uh, मैले चाहिँ सोचेँ कि आज uh, गीतहरू त अब त्यस्तो छैन मसँग तर आज चाहिँ छोटो प्रभुको वचन बोलौँ भनेर म आज उपस्थित भएको छु यहाँहरू सबैजनालाई जय मसी अगेन अनि थ्याङ्क यू सो मच कि कतिजना आउँदै हेर्दै हुनुहुन्छ विशाल विश्व वाचिङ भन्दै हुनुहुन्छ थ्याङ्क यू भाइ वान सेकेन्ड अब आज हामी परमेश्वरको केही वचनबाट हामी हेर्नेछौँ uh, आजको वचन चाहिँ हितोपदेश चारको बिस एक्काइस mm -hmm. त्यहाँनिर चाहिँ परमेश्वरको आज्ञाहरूलाई चाहिँ आफ्नो हृदयमा राख्नुपर्ने कुराहरू गरिएको छ तपाईँहरूले त्यो पढ्न सक्नुहुन्छ हितोपेस चारको बिस एक्काइस हृदय भनेर भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ भौतिक रूपमा त हामीले मुटु पनि भन्छौँ होइन मुटु भन्छौँ अनि त्यस पछाडि अलि मान मानवीय संवेगहरू चाहिँ समेटेको संवे एउटा एब्सट्र्याक्ट रूपमा चाहिँ हामी हृदय भन्छौँ त्यो हृदय भन्ने कुरा चाहिँ यस्तो अचम्मको कुरा छ कि परमेश्वर चाहिँ चा। हामीले भन्छौँ नि हाम्रो हृदयमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ भनेर बाइबलमा कतिचोटि हृदयका कुराहरू गरिएको छ है अनि तपाईँहरूलाई एउटा फ्याक्ट थाहा छ कि हाम्रो मुटु है हाम्रो भित्र रहेको मुटु चाहिँ सय हजारचोटि चौबिस घन्टामा सय हजारचोटि ढड्किन्छ लगातार कस्तो अचम्म छ नि है त्यो मुटु ढड्किराख्ने जबसम्म हाम्रो मुटु ढड्किराख्छ तबसम्म हामी बाँच्छौँ त्यस पछाडि त यदि मुटु ढड्किन छोड्यो भने त मान्छे मरिहाल्छ कन्टिन्युसली परमेश्वरले बनाइदिनु भएको शरीरमा हाम्रो मुटु चौबिस घन्टामा सय हजारचोटि झर्कि ढड्किन्छ है अनि यस्तै गरी चार हजारचोटि चाहिँ त्यो कन्ट्र्याक्ट हुन्छ अरे क्या भन्नाले खुम्चिन्छ यो चाहिँ एक घन्टामा है एक घन्टामा चार हजारचोटि चाहिँ खुम्चिन्छ अरे अनि हाम्रो मुटुमा जुन रगतहरू हुन्छ त्यो चाहिँ चार मिनटमा पच्चिस पाउन्ड रगत चाहिँ हाम्रो सर्कुलेट भइरहेको हुन्छ अरे भनेपछि हामी कस्तो अद्भुत तरिकाले बनाएका छौँ र हाम्रो अरू अर्गेन्सहरू पनि अद्भुत त छ नै तर हृदयको कुरा गर्दाखेरि हृदय चाहिँ एकदमै यस्तो विशेष चिज हो है एकजना एक मान्छेले सोधेछ अरे तिम्रो माइन्ड ठुलो कि हृदय ठुलो भनेर सोद्धाखेरि चाहिँ जित चाहिँ हृदयकै भएछ अरे किनभने माइन्डले चाहिँ हृदयले जे कुराहरू भित्रबाट सोच्छन् त्यही कुराहरू माइन्डले अरू शरीरका अरू अङ्गलाई चाहिँ निर्देशन दिने हो खासमा है हृदय भनेको त्यो मुटु मात्र नभएको भित्री हाम्रो इमोसन भित्री संवेकहरू होइन जुन चाहिँ त्यो हृदयसँग रिलेटेड रिले छ जस्तै एकदम डर लाग्यो भने हाम्रो हृदयलाई नै पहिला थाहा हुन्छ होइन ओहो कस्तो मुटु नै ढुकढुक गऱ्यो भन्छ नि त अथवा भनौँ एकदमै खुसी हुँदा पनि मेरो आज त दिल खुस भयो भन्छ नि होइन दिलसँगै रिलेटेड अथवा भनौँ कोही बोयफ्रेन्ड गर्लफ्रेन्डको कुराहरू देखाउनु पऱ्यो भने पनि म तिमीलाई माया गर्छु आफ्नो हृदयमा स सजाएको छु भनेर पनि भन्छन् सो हृदयका कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा तपाईँले के सोच्नुहुन्छ तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँको हृदय कस्तो छ भन्ने कुराले पनि जाँच गर्छ है अनि मैले अघि नै भन्छ बाइबलमा हृदयको विषयमा चाहिँ धेरै कुरा लेखिएको छ अनि हितोपदेशको उपदेशको एक चारको बिस र एक्काइसमा भनेको छ कि उहाँको वचनहरूलाई चाहिँ हाम्रो हृदयमा राख्नुपर्छ भनेर है म तपाईँहरूलाई एउटा स्टोरी स्टोरी त नभनौँ तर एउटा इक्जाम्पल त्यसबाट पनि म बुझाउन चाहन्छु आफै सकेको एउटा इक्जाम्पल चाहिँ कस्तो भने अहिले हाम्रो हामी विश्वासीहरूको हृदयको कुरा है कोही कस कुस्त, कस्तो हृदयको हुन्छ कोही कस्तो हृदयको हुन्छ भन्ने कुरामा चाहिँ एउटा एकदम राम्रो खाले इक्जाम्पल छ यो यो चाहिँ मैले पनि कहीँबाट सिकेर चाहिँ यहाँहरूलाई चाहिँ भन्दैछु सेयर गर्दैछु है त गर तिनवटा कुरा रहेछ अरे है एउटा चाहिँ क्यारोट गाजर होइन त्यस पछाडि अन्डा अनि त्यस पछाडि चिया होइन टी तिनवटा mm -hmm. कुरा अनि एकजना मानिसले चाहिँ एउटा भाँडोमा पानी तताएछ पानी तताए पछाडि अब एक एक गरेर एउटा भाँडो नभनौँ तिनटै भाँडोमा होइन तिनटै भाँडोमा एकै टाइममा एकै समयमा चाहिँ पानी उमालेछ छ त्यस पछाडि एउटामा चाहिँ गाजर हालेछ एक्जा एउटामा चाहिँ अन्डा उमालेछ अनि अर्को भाँडोमा चाहिँ तिनटैले तातो पानीमा अर्कोमा चाहिँ चिया हालेछ सो तपाईँले सोच्दै so, हुनुहुन्छ होला हृदयको कुरा गर्दै थियो तर एक्कासी फेरि यो कस्तो एक्जाम्पल आयो भनेर म तपाईँहरूलाई यो एकदम राम्रो इक्जाम्पल छ मान्छेको हृदयको विषयमा बताउनको लागि है विश्वासीहरू है यो आ, यो एक्जाम्पलबाट चाहिँ म विश्वासीहरूको हृदयसँग जोड्छु है पहिला सुरुमा यसको यसको कुरा सुन्नुहोस् है त जस्तै फर्स्टमा क्यारोट क्यारोट चाहिँ कस्तो हुन्छ पहिला सुरुमा त्यो पानीमा नहाल्दाखेरि उम्लेको पानीमा नहाल्दाखेरि कस्तो हुन्छ एकदमै साह्रो हुन्छ नि क्यारोट होइन के अरे गाजर त एकदम साह्रो हुन्छ जब तपाईँ त्यसलाई पानीमा उमाल्नुहुन्छ नि कस्तो हुन्छ होला एकछिन पछाडि कस्तो हुन्छ होला एकदम मजाले पाकेर गलत त भएर होइन एकदम लताक लुतुक्कै हुन्छ क्यारोट होइन त्यस पछाडि अब अन्डाको पालो अन्डा के हुन्छ बाहिर अलि हार्ड हुन्छ त्यस पछाडि फर्स्टमा बाहिर अलि हार्ड हुन्छ र भित्र चाहिँ तपाईँले अन्डा फुटाउनु भयो भने त त्यो एकदम कमलो हुन्छ त्यो खसिहाल्छ अन्डा त होइन तर जब त्यसलाई उसिन्नुहुन्छ नि पानीमा त्यसपछि त्यो के हुन्छ एकदमै भित्र पनि भी साह्रो हुन्छ होइन बाहिर त सबै साह्रो हुने भइहाल्यो त्यसपछि चिया भनौँ चियालाई पनि तपाईँले चिया पहिला पहिला पनि ठिकै हुन्छ त्यस पछाडि जब तपाईँले त्यसलाई पानीमा हालेर उमाल्नुहुन्छ नि त्यसले एकदम मिठो बास्ना ल्याउँछ अनि पल्लो कोठासम्मै हामी चिया पकाएको बास्ना सुन् सुन सक्छौँ होइन कति मिठो बासना दिन्छ त्यसले अब यो एक्जाम्पल चाहिँ कस्तो भन्दाखेरि हामी विश्वासीहरू जब पहिला प्रभुलाई एकदम भर्खर विश्वास गरेको हुन्छौँ नि क्यारोट जस्तै हुन्छौँ क्या एकदम पहिला सुरुमा चाहिँ विश्वास नगर्दाखेरि चाहिँ क्यारोट जस्तै कडा हुन्छौँ एकदम कडा एक भएर होइन प्रभुलाई धेरै ते, न... के भन्छ प्रभुको विषयमा नरुचाउने त्यसपछि प्रभुको विरुद्धमा बोल्ने कडा स्वभावको हुने तर त्यस पछाडि जब हामी एउटा उम्लेको पानीलाई हेर्छौँ भने त्यो चाहिँ के हो त भन्दाखेरि एउटा परिस्थिति हो त्यो परिस्थिति भएर जाँदा के हुन्छ भनेर भन्ने कुरामा है हाम्रो जीवनमा धेरै त्यस्तो उम्लेका पानीहरू आउँछन् क्या उम्लेको पानी भएर जाँदाखेरि हामी के बनेर निस्किन्छौँ भन्ने कुरामा चाहिँ जस्तै क्यारोट चाहिँ के हुन्छ त जब उम्लेको पानीमा त्यो राख्छ त्यो ललाक लुलुक हुन्छ है पहिला जतिसुकै कडा भए तापनि यशुकृष्टको बारेमा कडा रूपमा प्रचार गर्ने यशुकृष्टको विषयमा चाहिँ कडा कडा रूपमा चाहिँ होइन म चाहिँ यस्तो विश्वासी हो भनेर पुरै आफूलाई कडा देखाउने मानिसहरू जब साँच्चीकै त्यस्तो परिस्थिति आइपर्छ नि साँच्चीकै सतावटका दिनहरू आइपुग्छन् साँच्चीकै त्यो उम्लिएको पानीहरू आइपुग्छन् मानिसहरू ललायक लुलुक हुने गर्छन् है यो फर्स्ट टाइपको मानिसहरू किनकि उनीहरूको हृदयमा चाहिँ त्यो सतावट भोगेर जाने त्यो स्ट्रङनेस चाहिँ हुँदैन त्यस पछाडि अर्को अर्को हृदय भएका मान्छेहरू चाहिँ कस्तो हुन्छन् भने पहिला चाहिँ बा बाहिर अलिकति कडा जस्तो भए पनि भित्री हृदय चाहिँ अन्डा जस्तै भनौँ न अन्डाभित्र एकदम ललक लुलुक हुन्छ नि भाय, भाय न, तर जब त्यो पानी भएर जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूले भित्रै आफ्नो हृदयमा चाहिँ राम्रै प्रभुलाई चाहिँ कोमल देखाए तापनि जब त्यो परिस्थिति भएर जाँदाखेरि अन्डा चाहिँ के हुन्छ पानीमा उमाले पछाडि भित्र पनि कडा भएर आउँछ नि त्यो कडा कठोर हृदय भएर आउँछन् कति व्यक्तिहरू चाहिँ जब उनीहरू सतावट भएर जान्छौँ हे हामीले विश्वास गरेको परमेश्वर चाहिँ होइन हामीले यति विश्वास गरेको थियौँ हामीलाई यसरी बचाउनुहुन्छ भनेर हामीलाई चाहिँ यस्तो कुराहरू हामीलाई दिनुहुन्छ भनेर तर खोइ त परमेश्वर खोइ इज गार्ड भन्ने कुराहरू चाहिँ अनि त्यस पछाडि उनीहरूले आफ्नो हृदयलाई कठोर बाँड्न थाल्छ यत्रो वर्ष भइसक्यो विश्वास गरेको आज झन् सताआट माथि सतावट छ मान्छेहरूले यति यतिको उहरू भनिरहेछ भनेर मान्छेहरू कति ब्याकस्लाइड हुने कुराहरू छ त्यो चाहिँ अन्डा जस्तै मान्छेहरू क्या भित्र पनि झन् कठोर भएर निस्किने जब त्यो उम्लेको पानी भएर जान्छन् है त्यस पछाडि केही टाइपको मानिसहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि उनीहरू चाहिँ एकदमै टी जस्तो होइन बास्नदार चिया जस्तो हुन्छन् जब उनीहरू पहिला नै गेडा हुँदाखेरि नै ग्रेन्स हुँदा अथवा लिभ्स हुँदाखेरि नै उनीहरू बास्नादार त थिएन है तर जब त्यो सताउट भएर जान्छन् जब त्यो उम्लेको पानी भएर जान्छन् नि कति मानिसहरू चाहिँ अझ धेरै उनीहरू चाहिँ बास्नादार भएर आफू आफू त त्यो पानी भएर गएनै तर अरू व्यक्तिहरूलाई पनि एउटा बासना दिने सुगन् के अरे दिने सुगन्ध दिने व्यक्तिहरू भएर जान्छन् सो प्रियहरू हामी चाहिँ यो मध्ये कस्तो छौँ आज तपाईँले र मैले हाम्रो हृदयले जाँच्न जरुरी छ के हाम्रो हृदय जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरसँग अटल रहने हृदय छ अथवा भनौँ हाम्रो हृदयले के हर समय दुःखको बेलामा होस् सुखको बेलामा होस् के हामी परमेश्वरलाई सधैँभरि चाहिँ प्रशंसा दिने व्यक्ति हामी बन्न सक्छौँ आज त्यो कुरा चाहिँ तपाईँ र मैले सोच्नु जरुरी छ आज यही कुराहरू हामीले सोच्यौँ भने सदैव हामी परमेश्वरमा नजिक हुन सक्छौँ प्रियहरू अनि यसै गरी अर्को एउटा भर्स म तपाईँहरूलाई भन्न चाहन्छु हितोपदेश चारको तेइसले भन्छ हृदयलाई सुरक्षित राख है अनि यसै गरी अर्को एउटा पद छ हितोपदेशकै एक्काइसको दुईले भन्छ हाम्रो हृदय जाँच्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ मैले यहाँ पुरै वर्ष त पढिनँ तर तपाईँहरूले पढ्न सक्नुहुन्छ पछि यो हाम्रो हृदय जाँच्नु हुने चाहिँ परमप्रभु नै हुनुहुन्छ अरू कसैले सक्दैन तपाईँले हृदयमा के सोचिरहनु सोचिरहेको छु भनेर जाँच्न सक्दैन भोले मात्र जाँच्न सक्नुहुन्छ र आज हामी संसारलाई त ढाक्न सक्छौँ होला सबैलाई राम्रो देखाउन सक्छौँ होला होइन मैले यस्तो गरेको छु यो सेवाकाय गर्दैछु त्यो सेवाकाय गर्दैछु मैले यो काम गर्दैछु भनेर तर भित्री तपाईँको हृदय चाहिँ परमेश्वरसँग कतिको अट्याच छ भित्री तपाईँको हृदय चाहिँ परमेश्वरमा कतिको बलियो छ ताकि भोलि जस्तो सुकै परिस्थितिमा पनि के तपाईँको हृदयले हरदम परमेश्वरको प्रशंसा गर्छ आज यो प्रश्न हरेक दिन हामीले सोच्नु र आफूले आफूलाई जाँच्नु जरुरी छ आफूले आफूलाई म परमप्रभुको नजिक कत्तिको छु परमप्रभुले मलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ उहाँले उहाँ वा, उहाँ जाँच्नु हुने परमेश्वर हुनुहुन्छ तर कति कुराहरू तपाईँलाई आफैलाई आफ्नो बारेमा थाहा छ तपाईँले आफैले पनि म भित्री हृदयमा कस्तो छु भन्ने कुरा तपाईँले पनि जाँच्न सक्नुहुन्छ परमेश्वरले त जाँच्नुहुन्छ नै तर यदि आजको दिनमा चाहिँ तपाईँको हृदयहरू एक्टिभिटीहरूमा संसारिक मानिसहरूले देख्दा वा वा गर्ने भए तापनि अलिकति पनि तपाईँको हृदय परमेश्वरबाट टाढा गएको छ भने प्रियहरू अझै पनि हामी अनुग्रहको समयमा छौँ उहाँ अझै पनि फलो परमेश्वर क्रोध गर्नमा ढिला परमेश्वर अनि उहाँ चाहिँ एकदमै असल परमेश्वर हुनुहुन्छ जसले हाम्रा सम्पूर्ण पापहरूलाई क्षमा गर्नुहुन्छ भजन सङ्ग्रह एक सय तिनमा लेखिएको छ उहाँले हाम्रो पापहरू चाहिँ जति टाढा ता... टाढा हुनेछ कहिले पनि हामीलाई दोष उहाँले हाम्रो पापलाई चाहिँ लिएर कहिले दोष लगाइराख्नुहुन्न तर हरदम हामीलाई क्षमा गर्न उहाँ तयार हुनुहुन्छ त्यस हाम्रो हृदयलाई आज हेरौँ हाम्रो हृदय चाहिँ हरेक कुराबाट सुरक्षित छ कि छैन आफ्नो हृदयमा परमेश्वरको वचन सुरक्षित छ कि छैन त्यो कुरालाई याद राखौँ अनि मात्र हामी परमेश्वरसँग सधैँभरि एउटा असल जीवन जिउन सक्छौँ प्रियहरू आज धेरै मानिसहरू क्रिस्चियन त बन्छन् मानिसको नजरमा ए फलानु चाहिँ क्रिस्चियन अरेऊ चर्च जान्छ अरे भन्छन् तर क्रिस्चियनहरूले पनि यस्तो गर्यो अरे नि क्रिस्चियनहरूले गर्दा रहेछन् कति कुराहरू सुन्नमा आउँछ त्यो चाहिँ क्रिस्चियनहरूले भन्दा पनि जो चाहिँ प्रभुसँग अट्याच छैन नि जो, जो साँच्चै दिनका दिन, दिन यिसुको साथमा हिँड्छ उसले त्यस्तो काम गर्न सक्दैन प्रिय जो साँच्चै आफ्नो हृदयदेखि ईश्वरको परमेश्वरको चाहिँ प्रशंसा गरेर हिँड्छ उसले त्यस्तो कुराहरू गर्न सक्दैन त्यस कारणले हामी क्रिस्चियन संसारिक मानिसहरूको लागि धार्मिक रूपमा क्रिस्चियन अथवा क्रिस्चियानिटी धर्मलाई लिनुभन्दा पनि परमेश्वरमा हामी कतिको अट्याच छौँ त्यो कुरालाई सम्झ्यौँ अनि मात्र हामी सफल हुन हुनसक्छौँ अनि परमेश्वरको नजरमा पनि र मानिसको नजरमा पनि छुट्टै ज्योति तपाईँले पाउन सक्नुहुन्छ जो साँच्चै यसुसँग हिँड्छ नि उसको मुहारमा यस्तो ज्योति हुन्छ यस्तो उनीहरूसँग बोल्दाखेरि यस्तो ब्लेस्ड मोमेन्ट हुन्छ अनि साँच्चै गडली म्यान गड्ली वुमेनहरूसँग बस्दाखेरिको त्यो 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 व्यक्तिहरू चाहिँ साँच्चै त्यो अघिको चियाले जस्तै फ्रेग्नेन्सहरू फैलाउँछन् अनि त्यो चाहिँ इम्पोर्टेन्ट कुरा रहेछ त्यस कारणले प्रियहरू फलानुले के गरिरहेछ फलानु पास्टरले के गरिरहेछ फलानु विश्वासले के गरिरहेछ अथवा फलानु ठाउँमा त यस्तो भएछ मैले पनि गर्नुहुन्छ होइन कि यिशुले के भन्नुभएको छ म यिशुको मुताबिक गएको छु या छैन त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ आजको यो वचनमा मैले यही कुराहरू बाँडेँ मैले पनि यो कुराहरू मेरो अगुवाजनहरूबाट अनि मेरो पासज्यूहरूबाट मैले सिकेको कुराहरू यहाँहरूलाई सेयर गरेँ आशा छ तपाईँहरूलाई आजको वचन छोटो वचन यहाँहरूलाई मन पर्यो होला अझै पनि हृदयको विषयमा र परमेश्वरसँग प्रेम अनि उहाँकोसँग एट्याचमेन्टको कुराहरू बाइबलमा हेर्दै गयो भने त कति धेरै कुराहरू हामीले पाउन सक्छौँ अनि तर मेन कुरा चाहिँ यही हो मेन कुरा चाहिँ यही हो कि हामी सधैँभरि उहाँसँगै हिँड्ने व्यक्ति अनि उहाँ उहाँसँग चाहिँ जहिले अट्याच भएर राख राख रहने व्यक्ति हुनुपर्छ युनाको पुस्तकमा भनेको जस्तै उहाँ चाहिँ रुख हुनुहुन्छ अनि हामी चाहिँ हाँगा बिगार सोच्नुहोस् त रुखमा हाँगा भएन भने जुन रुखको हाँगा काटिन्छ त्यो हाँगा त सुकेर जान्छ अनि परमेश्वरमा हाम्रो हृदय छैन भने परमेश्वरमा हामी छैनौँ भने चाहिँ साथ चाहिँ हामी एक दिन फेरि सुकेर जान पनि भेट्छैन त्यस कारणले गर्दाखेरि हामी सधैँभरि उहाँमा अट्यास्ड हुनुपर्छ हाम्रो हृदय चाहिँ जहिले पनि उहाँमा हुनुपर्छ हरदम हर पल हाम्रो हृदयले उहाँको प्रशंसा गरि नै रहनुपर्छ प्रियहरू हाम्रो हृदयलाई हामी कुन ठाउँमा चलाउँदैछौँ त्यो कुराले आज याद गर्नुहोस् हुन्छ सबैलाई जय मस्ती अनि आजको यो लाइभ आउन दिनुभएकोमा वन्स अगेन विशाल भाइलाई म धन्यवाद दिन्छु उहाँको पेजबाट मलाई लाइक आउन लाइभ आउन दिनुभयो आउँदो दिनहरूमा पनि यस्तै अवसरहरू भयो भने फेरि पनि म तपाईँहरूसँग आउने नै छु लाइभमा यस ज ज जसले हेरिरहनु भएको छ कतिजनाले यहाँ मेसेज भएको छ सबिना झा म्यामले वाचिङ भनेर लेख्नु भएको छ थ्याङ्क यू म्याम म्युजिक प्लेटफर्मले किप सेयरिङ द लाइभ सेसन प्लिज भन्नुभएको छ थ्याङ्क यू अनि सिम्योन सर गजमेर सरले चाहिँ अमेन भन्नुभएको छ गड ब्लेस यु ओके म मेसेजहरू हेर्दैछु थ्याङ्क यू कतिजनाले हेरिरहनु भएको छ गगन सरले पनि गुड मेसेज भन्दै हुन्छ थ्याङ्क यू सर थ्याङ्क यू जी ओके धेरैजनाले भएको रहेछ अनि खुसी लाग्यो तपाईँहरूले साँच्चै परमेश्वर कति महान हुनुहुन्छ अनि आज मान्छेहरूले सोसियल मिडिया चाहिँ कति मान्छेहरूको लागि राम्रो पनि भएको छ कति मान्छेहरूको लागि नराम्रो पनि भएको छ तर त्यो त हामीमा हामीले कस्तो तरिकाले युज होइन हामीले राम्रो तरिकाले राम्रो कुराहरू बाँड्नको लागि राम्रो कुराहरू सेयर गर्नको लागि युज गर्न पनि सक्छौँ भने कति मान्छेहरूले त्यसलाई मिसयुज पनि गर्छ तर परमेश्वरलाई धन्यवाद होस् कि हामीलाई यो अवसर दिनुभएको छ उहाँले धेरै म यति नै राख्न चाहन्छु अनि फेरि पनि तपाईँहरूसँग आउने म फेरि पनि आउन सक्छु तपाईँहरूको माझमा र यो समय चाहिँ म सबैजनासँग बिदा माग्न चाहन्छु हवस् त जय